नेकपा एमालेका सचिव रघुवीर महासेठ र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामी छाने एक वर्षपछि प्रश्न गर्ने ठाउँबाट जवाफ दिने ठाउँमा पुगेका छन् नयाँ मन्त्रीहरूले सिंहदरबारमा के गरिरहेका छन् जनअपेक्षालाई सम्बोधन गर्ने गरी, का गरी कार्य सम्पादनको प्रयास गरेका छन् वा छैनन् भन्ने विषयमा हामीले सिंहदरबारका मन्त्रालयहरू चिहायौँ मन्त्रालयमा कतै सहलफल छ त कतै सुनसान छ रघुवीर महासेठले उपप्रधानसहित भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय सम्हालेका छन् यसअघि पनि छोटो समय मन्त्रालयमा गुजारेका उनलाई हामीले अनुसार काम गर्न कसरी का तयारी गर्दै हुनुहुन्छ भनेर प्रश्न गरेका छौँ उनको जवाफ यस्तो थियो अहिले हामी भर्खर मन्त्रालयमा आएका छौँ यसको बारेमा प्लानिङ गर्न बाँकी छ यस सम्बन्धमा यो महिना पछाडि मात्र हामी जवाब दिन्छौँ त्यस्तै व्यवस्थाभित्र अवस्था फेर्ने भन्दै सरकारमा एक वर्षपछि आएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारमा प्रभावकारी रूपमा कार्य सम्पादन गर्ने बताएको छ रासुपाका तर्फबाट सरकारको श्रम, श्रम, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका डोलप्रसाद अर्याल श्रम क्षेत्रको सुधारका लागि गम्भीर भएर लागेको बताए श्रम र रोजगार क्षेत्रलाई सुरक्षित एवं मर्यादित बनाउन आफूले गृह कार्य गरिरहेको उनको भनाइ छ रोजगार सिर्जना गर्न हाम्रो सबैभन्दा अहिलेको महत्त्वपूर्ण जिम्मेवारी एउटा छ चा। श्रमिकहरूको चाहिँ हकितको विषय कुरा विषय छ सामाजिक सुरक्षामा सबैलाई सामेल गराउनुपर्ने अर्को चुनौती छ त्यस कारणले यो विषयमा अध्ययन भएको छ संसारभरि रहनुहुने नेपालीहरू जसले श्रम गरिराख्नु भएको छ र जसको रेमिटेन्सले यो देश अहिले चलिरहेको छ भनेर हामी ठुला ठुला भाषण गरेर हिँड्छौँ त्यस कारणले उहाँहरूको दुःख मैले बुझेको छु त्यस कारणले त्यसलाई चाहिँ यहाँले भने जस्तो अब यो न्यून गर्दै गएर अन्त्यमा पुर्याउने बाध्यताले विदेश जानुपर्ने कुरालाई न्यून गर्दै गएर अन्त्यमा पुर्याउने लक्ष्य सरकारकै हो त्यस्तै खानेपानी मन्त्रालयको नेतृत्व गर्न पुगेका राजेन्द्र कुमार राईले पनि जनतालाई स्वच्छ पिउने पानी उपलब्ध गराउन तत्पर रहेको बताए बहुसंख्यक नागरिक स्वच्छ खानेपानीको पहुँचमा नरहेको बताउँदै उनले खानेपानी क्षेत्रको सुधार गर्ने बताए उनले काठमाडौँ उपत्यकामा मेलम्चीको पानी स्थायी रूपमा ल्याउन समेत काम गर्ने बताए खानेपानीको समस्या छ मुलुकमा यसलाई समाधान गर्नका निम्ति अहिले मैले विज्ञहरूसँग सल्लाह गरिरहेछु र जनप्रतिनिधिहरूसँग सल्लाह गरिरहेको छु आम लोक आम जनताहरूसँग पनि मैले फिडब्याक लिइरहेछु र यो खानेपानीसँग काम गर्ने सङ्घ संस्थाहरूसँग सल्लाह गरिरहेछु अब उनीहरूसँग एउटा फिडब्याक आइसकेपछि म केही समयपछि एउटा कार्ययोजना बनाइसकेपछि यो नेपालको खानेपानीको समस्या समाधान गर्न अगाडि बढ्छु जनतालाई डेलिभरी दिन नसकेको भन्दै प्रधानमन्त्री प्रचण्डले ऊर्जा र सञ्चार मन्त्रालय बाहेक अन्य मन्त्रालयमा नयाँ मन्त्रीहरू नियुक्त गरे पटक पटक सरकारका मन्त्रीहरू फेरबदल हुँदा कुनै पनि योजनाले पूर्णता पाउन सकेका छैनन् यसबाट नागरिक पनि आजित भइसकेका छन् छिनछिनमै सरकारका महत्त्वपूर्ण मन्त्रालयमा नेतृत्व फेरबदलले जनताका आवश्यकता पुरा गर्न र विकास निर्माणमा जोड दिन असहजता समेत ल्याइरहेको छ यसर्थ नयाँ मन्त्रीहरूले आफ्नो पदको सदुपयोग गर्दै जनताका ससाना समस्यामा पनि गम्भीर भएर लाग्न सके राजनीतिक स्थायित्वसँगै देशले विकासको लय समात्ने थियो यसतर्फ नयाँ मन्त्रीहरू सचेत हुन आवश्यक देखिन्छ